अब हामी त्रिवेणी जान ए गाइस अब हामी त्रिवेणी जान आँटेको सो सबै रेडी भइसकेको छ सबै रेडी भएर निक्लिसकेको छ सो दे आर वेटिङ फर मी सो लेट्स गो त्रिवेणी वेलकम केटीहरूको भइहाल्छ छिटो तर केटाको हुँदैन फेरि अलिक स्टोरी त्यस्तै हुनुपर्छ कि झन् अलिक दुःखहरू गरेको त उयसको खान जमादारको काम पनि गरेको के जमादारको काम गर्यो तिमी चाहिँ तिमीले हामी त म त यसै हेर्छु हो कि होइन हो कि होइन बहिनी कस्तो लाग्यो यहाँनिर आएर पानी मजा आयो चिसो थियो
पनीलाई लभ सुट गर्छु होला नि फेरि पार्टी गरेको हामी सँगै हजुर कस्तो छ कुकुर छ होइन इन्स्टाग्राम खुल्यो दुईटाले दामी हुन्थ्यो नि देख्ने थिएन नि यहाँसम्म त पानी हो अहिले पानी चाहिँ झर झरेर ऊ यहाँ पुगेछ यहाँ डल्लै पानी थियो अघि यहाँ चाहिँ पार्टी हुँदैछ फडी हो रही है फडी हो रही है
सो गाइज, यो रमाइलो ट्रिप कम्स टु एन एन्ड. अब फर्केर जानुपर्छ हामी, तर मलाई एकदमै फर्किनु मन छैन. सो मेरो हालत चाहिँ यस्तो भइरहेको छ अहिले. अझै पनि यो भ्लग हेर्नु हुँदैछ भने तपाईँलाई धेरै धेरै धन्यवाद, अनि जस्ट नो द्याट यु आर द बेस्ट ह्युमन बिइङ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग. अर्को भ्लगमा फेरि भेटौँला. टिल देन टेक केयर गाइज, एन्ड ह्याभ फन एन्ड स्टे सेफ.